दर्शकबिन नमस्कार, म दीपक गुरुङ मेगा टेलिभिजनको साथमा तपाईँहरु हेर्दै हुनुहुन्छ कार्यक्रम देश दर्पण। अहिले नेपाली राजनीतिमा कालो बादल मडारेको छ र नेपाली राजनीति 360 डिग्रीको कोणमा चाहिँ अहिले घुमिरहेको छ। जुन अदालतको फैसलापछि नेकपाको विवाद पनि अहिले अन्त्य भएको छ र जुन नेकपाको दुई समूह आफ्नै घरमा फर्केका छन्, जुन एमाले एमालेकै घरमा फर्केका छन् भने त्यसै गरी माओवादीहरू पनि माओवादी घरमा फर्केका छन् र ती दुई समूह बिचमा पनि ओली समूह र प्रचण्ड समूहमा एमाले र माओवादीका नेताहरू प्रवेश गरेका थिए। ती प्रवेश गरेका नेताहरू पनि अब आफ्नै घरमा फर्किसकेका छन् भने विशेष गरी माओवादीका 9 शीर्ष नेताहरू भने अब एमालेमै बस्ने भएका छन् र विशेष हिजो माधव नेपाल लगायतका एमालेका नेताहरू भने अब एमालेमा नै फर्किने भएका छन् र हिजो भीम रावल र माधव नेपालहरूले जसरी चाहिँ केपी ओलीलाई एउटा कुहिएको आलुसम्मको संज्ञा दिएका थिए, तर अब भने केपी ओली नै हाम्रो नेता हो, अब केपी ओलीले नै 2 चाहिँ नेपाली राजनीतिमा प्रधानमन्त्री टिकाउनुपर्छ भनेर भनिरहेका छन्। र विशेष नेकपाको विवाद कसरी सुरु भयो त र नेकपाको यो विवादित दुई खेमा कसरी आफ्नै घरमा प्रवेश गरे त, यो सुरु गर्नुभन्दा अगाडि ऋषिराम कटेलको नाम लिएन भने पक्कै त्यो अनर्थ हुन जान्छ, किनकि ऋषिराम कटेलले हिजोको दिनमा नै नेपाल कम्युनिस्ट पार्टी निर्वाचन आयोगमा दर्ता गरेका थिए। तर 2074 सालमा वाम गठबन्धन भयो र वाम गठबन्धनसँगै वर्तमान प्रधानमन्त्री, त्यति बेलाका तत्कालीन प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री प्रचण्ड र केपी ओलीले चाहिँ फेरि 74 सालमा नेपाल कम्युनिस्ट पार्टी दर्ता गरे र त्यसमा केही ड्यास वा कोष्ट केही राखिएपछि चाहिँ नेपाल कम्युनिस्ट पार्टी दर्ता गर्न पाउने भनेर निर्वाचन आयोगले भनिसकेपछि दुईटा नेकपा भएका थिए र जनताहरूले कतिपयले त बुझेका पनि थिएनन्, दुईटा नेकपा दर्ता गरेका छन् र अहिले ऋषिराम कटेलको पोल्टामा परेको छ नेपाल कम्युनिस्ट पार्टी र अहिलेको दुई विवादित नेकपा चाहिँ आफ्नै घरमा फिर्ता भइसकेका छन्। यस विषयमा ऋषिराम कटेलको एउटा कटाक्ष पनि सुनिहालौँ है त। उहाँहरूको पार्टीको नाम नेकपा, नेपाल कम्युनिस्ट पार्टी, अनि छोटकरीमा नेकपा। हाम्रो पार्टीको नाम नेकपा भने कि सबै हलमा न्यायाधीशहरू हाँसे। दर्शकबिन, हिजोको दिनमा विशेष त वर्तमान तत्कालीन प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले भनिसकेपछि त्यति बेलाका निर्वाचन आयोगका अधिकृतको पनि केही सिप चलेन र अन्तत निर्वाचन आयोगमा नेकपा दर्ता भयो, तर अन्तत गएर अहिले सर्वोच्चले देखाइदियो कि न्याय सबैलाई समान हुन्छ भनेर र ऋषिराम कटेलले हाँस्दै अहिले यस्तो भनिरहेका छन्। आउनुहोस्, उहाँको कुरा फेरि सुनिहालौँ। उहाँहरूलाई निर्वाचन आयोगले भन्यो नेपाल कम्युनिस्ट पार्टी यहाँ दर्ता छ, त्यही पार्टी दर्ता गर्न मिल्दैन। एउटा निर्वाचन आयोगमा कानुनमा निर्वाचन आयोगले बनाए नियमावली कस्तो छ भने पार्टी दर्ता गर्न चाहिँ स्वयं अध्यक्ष नै जानुपर्छ। उहाँहरूको दुईवटा अध्यक्ष, दुइटै अध्यक्ष जानुभयो ल, त्यसो भए मिल्दैन भने यहाँ दर्ता छ भने फरक देखाउनुपर्छ भने ल अन्डरलाइन गरिदिन्छ भनेर एउटा अन्डरलाइन गरिदिएर नेपाल कम्युनिस्ट पार्टी मुनतिर एउटा धर्को तान दिएर त्यो चिठी दर्ता गर भन्नुभयो। अब दुईवटा प्रधानमन्त्री, एउटा बालवाला, एउटा भूतपूर्व 174 सिट भएकाहरू गइसकेपछि त्यो बिचहरू चाहिँ निर्वाचन आयोगको अधिकृत ले न चिठी दर्ता नगर्न सक्दैनथे गरे,
पछि आयुक्तहरूले त्यसलाई इन्कार गरे, अन्डरलाइनले हुँदैन अर्को नाम ल्याऊ भने। अब अर्को नाम लिएर के गए त भन्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर गए। अब जसरी पनि त्यो नेकपा नै चाहियो। त्यसपछि आयोगले अर्को एउटा फर्मुला सिकाएछ र यो नेकपा मात्रै हुँदै हुँदैन, कानुनले मिल्दैन, त्यसकारणले कोष्ठ राख्नुस् भनेर कोष्ठभित्रको नेकपा दर्ता गरे। मैले यो विवरणात्मक रूपमा मात्रै यहाँहरूले राखिदिएँ। नेपाल कम्युनिस्ट पार्टी भनेर ब्राकेटमा कोष्ठभित्र नेकपा राखे, किनभने त्यो भिन्न गर्नु पऱ्यो नि त। नेपाल कम्युनिस्ट पार्टी हाम्रो छँदै थियो, अब छोटकरी नाम नेकपा भनेर लेखिनेछ भनेर विधान त्यही दर्ता गरेका थियौँ। अब भिन्न के गरी देखाउने त भन्दा कोष्ठ राखेर भिन्न देखाउने भनेर दर्ता भएपछि हामीले त्यसलाई अस्वीकार गऱ्यौँ। दुई तिनवटा कारण त्यसमा कानुनी र व्यवहारिक दुइटै कुरा देखाएको थिएँ मैले चाहिँ त्यो बेला आयोदीजीलाई। कानुनी रूपमा चाहिँ पनि यसले राम्रो सन्देश दिँदैन, यो नियत सफा भएन। अब दोस्रो कुरा कोष्ठ पहिचान हो भन्ने हो भने तपाईँले पार्टीको पहिचान मास दिन आँट्नुभयो, किनभने दलहरूका त आफ्नो पहिचान हुन्छ नि त। कोष्ठले मात्रै पहिचान फरक पार्ने हो भने नेपालमा 10 नेपाल कम्युनिस्ट पार्टी नेकपा दर्ता गर्न त गाह्रो भएन, किनभने कोष्ठ ठुलो कोष्ठ सानो कोष्ठ जुवे कोष्ठ लामो ड्यास के राखिदिए त भयो त। त्यस्तै चुनाव चिन्ह पनि सूर्यलाई प्लस माइनस कोष्ठ आदि गरे भयो। अनि यस्तोले कसरी तपाईँ यो निर्वाचन आयोग चलाउनुहुन्छ, यस्तो काम नगर्नुहोस् भनेर मैले अयोध्याजीलाई विशेष भने। मेरो अगाडि हुन्छ भन्नुहुन्छ, उहाँहरू गएपछि फेरि सक्नुहुन्न। हुँदाहुँदै उहाँले दर्ता गर्नुभयो, मैले फेरि पुनरावलोकन गर्न त्यहाँ निवेदन गरेँ। दर्शकबिन, जसरी नेपाल कम्युनिस्ट पार्टी दुई समूहले दर्ता गरे र दुई समूहले बल जबस्ती नै दर्ता गरे, अन्तत निर्वाचन आयोगले अहिले 2077 सालमा आएर चाहिँ ऋषिराम कटेलको पोल्टामा नेपाल कम्युनिस्ट पार्टी हालिदिएपछि अब ती दुई नेकपाको खेमाहरू आफआफ्नै घरमा फर्केका छन् र ती आफआफ्नै घरमा फर्केका खेमामध्ये पनि अब माओवादी केन्द्र भने फेरि अर्का व्यक्तिले दर्ता गरिसकेको अवस्था रहेको छ। माओवादी केन्द्र अहिले गोपाल किरातीको नाममा दर्ता छ भनेर यत्र तत्र सर्वत्र रूपमा सबैलाई जानकारी भएकै कुरा हो। तर अहिले गोपाल किरातीको पार्टीमा अब प्रचण्डहरू फर्केका छन् र त्यसमा पनि गोपाल किराती उक्त पार्टी माओवादी केन्द्रबाट गोपाल किरातीलाई अहिले हटाइसकेको अवस्था छ र अहिले त्यहाँनिर कणजित बुढाथोकी यानि कि सुशील चाहिँ त्यहाँ अध्यक्षको रूपमा आइसकेका छन्। उस्तै पऱ्यो भने जसरी गोपाल किरातीलाई माओवादी केन्द्रले कारवाही गरेर अहिले अत्तोपत्तो नहुने गरी अहिले गोपाल किराती चाहिँ कहाँ छ भन्नेसम्म पनि जानकारी नभएको अवस्था छ। र त्यसै गरी अहिले माओवादी केन्द्रमा कणजित बुढाथोकी यानि कि सुशील त्यहाँको चाहिँ तत्कालीन अध्यक्ष रहेका छन् र उहाँको भनाइअनुसार जसरी गोपाल किरातीलाई उहाँहरूको मापदण्ड अनुसार नहिनेको सन्दर्भमा कारवाही गरियो, त्यसरी नै यदि प्रचण्डले पनि माओवादी केन्द्रमा आइसकेपछि उहाँहरूको नीति र नियमअनुसार नभएको खण्डमा प्रचण्डलाई पनि कारवाहीको दायरामा ल्याउने भनेका छन्। आउनुहोस् उहाँको त्यो कुरा पनि सुनिहालौँ न। प्रचण्डले जनस्वीकार्ने स्थिति नै भएन, उहाँले त माओवाद परित्याग गरेर गइसक्नु भएको छ। माओवाद परित्याग गरेर गइसकेपछि उहाँलाई चाहिँ माओवादी भन्न गाह्रो छ। दर्शकबिन, जसरी नेपाल कम्युनिस्ट पार्टी नेकपामा विवाद आएर अन्तत नेपाल कम्युनिस्ट पार्टी ऋषिराम कटेलको पोल्टामा परे, त्यसै गरी फेरि अब यता माओवादी केन्द्र पनि त्यसरी नै विवाद नहोला भन्ने भन्न नसकिने अवस्था रहेको छ। किनकि अब हिजोको दिनमा गोपाल किरातीको नाममा दर्ता भएको
माओवादी केन्द्र गोपाल किरातीले अहिले माओवादी केन्द्र त्यहाँबाट कारबाहीमा परेर छोडिसकेका छन् भनेर उहाँको अर्का तत्कालीन अहिलेको अध्यक्ष कर्णजीत बुढाथुकीले भनिसकेका छन्। गोपाल किराती चाहिँ कहाँ हुनुहुन्छ? अब उहाँको सन्दर्भमा उहाँ अहिले अब कुन अवस्थामा हुनुहुन्छ र कहाँ हुनुहुन्छ त्यति धेरै जानकारी हामी कहाँ आइपुगेन होइन। तर हामीले के गरेका छौँ भन्नुहुन्छ भने उहाँलाई 2077 असोज 24-25 गतिको पोलिट ब्युरो बैठकले उहाँलाई चाहिँ हाम्रो पार्टीबाट उहाँलाई निष्कासन गरिएको स्थिति हो। किन भन्दाखेरि उहाँलाई चाहिँ उहाँले मार्क्सवाद र बौद्ध दर्शनलाई समायोजन गरेर जानुपर्छ भन्ने कुरा ल्याइसकेपछि उहाँलाई हामीले के भन्यौँ भन्नुहुन्छ भने अब तपाईँको विचारसँग हाम्रो सहमत भएन, नेकपा माओवादी केन्द्रले यो कहिले कल्पना गर्दैन, कम्युनिस्टले यो कल्पना गर्ने कुरा पनि भएन। त्यसो भएको हुनाले मार्क्सवाद लेनवाद माओवादलाई हामीले पथप्रदर्शक सिद्धान्त मान्दै रहँदा तपाईँले अगाडि सारेको मार्क्सवादको चौथो सङ्गठनसँग विपेषणालाई हामी मान्न सक्दैनौँ। त्यस कारण तपाईँले यो प्रस्ताव फिर्ता लिनुहोस् भनेर भनियो। उहाँले नमानिसकेपछि उहाँले राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि ल ठिक छ, राजीनामा स्वीकृत गरियो। त्यसपछि मात्र हामीले चाहिँ विशेष भेलाले मङ्सिर 8 गतेदेखि 10 गतेसम्म चलेको विशेष भेलाले पार्टी केन्द्रले मलाई चाहिँ अध्यक्षको रूपमा निर्वाचित गरे। जुन खालको चाहिँ परिस्थिति अहिले नेपाली राजनीतिमा आएको छ, कर्णजीत बुढाथोकीका भनाइअनुसार अब नेपाल कम्युनिस्ट पार्टीलाई एकीकृत गरेर लानुपर्छ भनिरहेका छन् र यदि भएन भने दलका उक्त दलका जुनसुकै नेतालाई पनि कारवाही गरिने पनि भनेर उहाँले भन्नुभएको छ। र अब प्रचण्ड पुरानो धारमा आइसकेपछि त्यहाँको अवस्था पनि उस्तै रहेको छ र अहिले सरकार सरल तरिकाले बन्न सक्ने अवस्था पनि रहेको छैन, किनकि अहिले एमालेको बढी सांसदहरू रहेका छन् भने त्यसै गरी त्यसपछि दोस्रो नम्बरमा चाहिँ नेपाली काङ्ग्रेसको रहेको छ र तेस्रो नम्बरमा चाहिँ माओवादी, साथै त्यसपछि बल्ल जसपाको पाला आउने भएको छ। अब यहाँनिर सरकार नेतृत्व गर्नका लागि कि त केपी ओली वा एमालेको तर्फबाट एक दल मात्र मिलेको खण्डमा सरकार स्वत बन्न सक्ने अवस्था छ, होइन भने फेरि सांसद विघटन हुने ठुलो सम्भावना देखिएको छ। यसै सन्दर्भमा जुन माओवादी केन्द्रका कर्णजीत बुढाथोकीले के भन्नुहुन्छ यो विषयमा, उहाँले निकै गम्भीर कुराहरू गर्नुभएको छ, आउनुहोस् उहाँको कुरा फेरि सुनिहालौँ। त्यसो भने माओवादी केन्द्र चाहिँ कसको नाममा दर्ता छ? अहिले पछिल्लो चरणमा चाहिँ अदालतको फैसलापछि चाहिँ जुन खालको चाहिँ नेपाली बजारमा हल्ला आयो, गोपाल किरातीको पार्टी चाहिँ अब माओवादी केन्द्र चाहिँ गोपाल किरातीले दर्ता गरेका छन् भनेर भनिरहँदा तपाईँ अहिले टप लक चाहिँ आइपुग्नुभयो, तपाईँ त अध्यक्ष हो भन्दै। अब अहिले यो माओवादी केन्द्र चाहिँ गोपाल किरातीको हातमा छ कि तपाईँको हातमा छ? अब यस्तो हो, मुख्य कुरा माओवादी केन्द्र अहिले जो नाम भयो त्योभन्दा अगाडि चाहिँ एकीकृत माओवादी थियो, त्यसभन्दा अगाडि नेकपा माओवादी थियो। 52 सालदेखि यता जोड्दाखेरि नामहरू विभिन्न चरणमा विभिन्न हिसाबले उपनामहरू थपिए, त्यो समस्या भएन। मूल कुरा माओवादी नै हो। यसको मूल कारण के हो भने माओवादी हुनुको मूल कारण भनेको मार्क्सवाद लेनवाद माओवाद जसले मान्छ पथप्रदर्शक सिद्धान्त मान्छ, कम्युनिस्ट मार्क्सवाद लेनवाद माओवादलाई व्यवहार रूपमा लागू गर्छ, वैज्ञानिक समाजवादसम्म पुग्ने लक्ष्य राख्छ, त्यो पार्टीका मान्छेहरू नै माओवादी हुन पनि पुग्छ। त्यस कारणले गर्दाखेरि अहिले हामी सैद्धान्तिक र वैचारिक हिसाबले हामी प्राधिकरण प्राप्त हौँ। त्यो प्राधिकरण प्राप्त भएको हुनाले हामीले के गरेका छौँ भन्नुहुन्छ भने माओवादी हुँ भनेर हामीले दावी गर्ने पर्याप्त आधार छ। जहाँसम्म निर्वाचन आयोगमा दर्ताको हिसाबले के हो भने सुरुमा उहाँकै नेतृत्वमा दर्ता भएको पछिल्लो चरणमा आइपुग्दाखेरि उहाँलाई कारवाही गरिसकेपछि निर्वाचन आयोगमा हामीले बहुमत केन्द्रीय सदस्यले निर्वाचन आयोगमा हामीले दावी गऱ्यौँ, उहाँलाई यही कारणले कारवाही गरियो भनेर हामीले फिरात पत्र मार्फत हामीले निर्वाचन आयोगमा दियौँ। त निर्वाचन आयोगले के गरिरहेछ भन्नुहुन्छ, त्यो फैसला हुन नपाउँदै सर्वोच्चको आदेशका कारणले गर्दाखेरि पुरानो चाहिँ दर्ताको आधारमा उहाँलाई चाहिँ उहाँको नाम निकालिएको छ। यसमा हामीलाई यस यो विषयमा हामीले के कुराको टिप्पणी गर्न चाहँदैनौँ भने अहिले अदालतले या कुनै किसिमको चाहिँ अमूर्त क्षेत्रबाट आइरहेको चाहिँ जो प्रकारको चाहिँ वैधानिकता या अवैधानिकताको सवाल मुख्य होइन। मुख्य सवाल भनेको कुन पार्टीले विचार राजनीति सही ढङ्गले अगाडि बढेको छ,
मार्क्सवादी लेनबाद माओवाद कसले लिएको छ अहिले गोपाल किरातीले पनि मार्क्सवादी लेनबाद माओवादलाई सहर्ष रूपमा स्वीकारेको छैन प्रचण्डले जनस्वीकार्ने स्थिति नै भएन उहाँले त माओवाद परित्याग गरेर गइसक्नु भएको छ माओवाद परित्याग गरेर गइसकेपछि उहाँलाई चाहिँ माओवादी भन्न गाह्रो छ उहाँले जति बेला मार्क्सवादी लेनबाद माओवाद पदपक्ष सिद्धान्त रूपमा मान्नुहुन्छ त्यही बेला हामी उहाँलाई माओवादी स्वीकार्छौँ तर अहिले उहाँहरूमा त्यो प्रकारको पदपक्ष सिद्धान्त स्वीकार्नु भएको छएन इच्छा चाहना रुचिले माओवादी हुनुभएको होइन अहिले पहिला त अब उहाँकै नेतृत्वमा जनयुद्ध भएको हो अहिले उहाँको इच्छा रुचि चाहनाले माओवादी केन्द्रमा फर्किन चाहेको होइन कि अदालतले जबरजस्ती रूपमा तपाईँ माओवादी हो भनेर भनिदिएको त्यस कारणले व्यवहारिक रूपमा जनताको बिचमा चिनिने सैद्धान्तिक हिसाबमा चिनिन लागि मार्क्सवादी लेनबाद माओवाद पदपक्ष सिद्धान्त हुनुपर्छ व्यवहारिक रूपमा चिनिन लागि जनता कार्यकर्ताको बिचमा मैले गल्ती गरेँ हामीले हिजो माओवादी हुन छोड्न गल्ती गऱ्यौँ माओवादी हुनबाट हामी जुन प्रकारको भ्रममा हामी भनौँ न विचलित भयौँ माओवादी हुनबाट रोकिन जो विचलित भयौँ एमालेमा हामी विलय हुनु चाहिँ हामीले जो कुरा गल्ती गऱ्यौँ भन्ने कुराहरू सार्वजनिक ढङ्गले माफी उहाँहरूको बिचमा आउँदैन तबसम्म माओवादीले उहाँलाई स्वीकार्ने स्थिति हुँदैन अब प्रचण्डलाई पनि प्रचण्डसँग तपाईँहरूको सहकार्य भयो कि भएन प्रचण्ड चाहिँ माओवादी केन्द्रमा नै अब प्रवेश गरिएको हो अहिलेको अवस्थामा होइन वैधानिक हिसाबले र कानुनी हिसाबले उहाँहरूले माओवादी केन्द्र अहिले चाहिँ उहाँले प्राप्त गर्नुभएको छ सवाल यो सहायक हो मुख्य कुरा के हो भने मार्क्सवादी लेनबाद माओवाद पदपक्ष सिद्धान्त मान्ने कुरा पहिलो कुरा दोस्रो कुरा के हो भने जनताको बिचमा हामी माओवादी नै हौँ भन्ने हिजो उहाँहरूले हामी माओवादी होइनौँ भने हामी अब पूर्व माओवादी हौँ हामी नेकपा भइसक्यौँ हामी अब माओवादी छोडिसक्यौँ भनेर भन्नुभएको छ जनताको बिचमा अहिले अब माओवादी हुँ भनेर भन्ने सक्ने स्थिति उहाँले कसरी व्यवस्था उहाँले आफू तयार पार्नुहुन्छ त्यस कारणले गर्दा अहिले रूपमा कानुनी र वैधानिक अहिलेको नियम कानुन यो भनौँ न दलाल पुँजीपति नोकरसाही पुँजीपति वर्गको सरकारको नियम कानुनको आधारमा उहाँलाई त्यो मान्यता भयो तर 10 वर्ष जनयुद्धको जो प्रकार त्याग तपस्या बलिदान जो प्रकारको छ त्यो आधारमा जनताको चाहिँ जो मनस्थितिमा बुझिरहेको छ माओवादी भनेको कस्ता खालको हुनुपर्छ होइन धार्मिक चिन्तन बोकेका मान्छेले माओवादी मान्ने कि नमान्ने होइन एमालेमा विलय भएका मान्छेले माओवादी मान्ने कि नमान्ने भन्ने कुरा जनताले बुझिएका छन् त्यस कारणले गर्दा यो वैधानिकताको खोस्टोसँगको सवाल होइन हामीले जनविद्रोह मार्फत वैज्ञानिक समाजमा ल्याउने कुराहरू हो त्यस कारण हामी सिद्धान्त त विचारको हिसाबले राजनीति हिसाबले व्यवहारिक हिसाबले सबै हिसाबले हामी माओवादी भएको हुनाले उहाँहरूलाई हामी त्यही भन्छौँ र आग्रह गर्छौँ र उहाँ रूपान्तरण भएर आउनुपर्छ भन्ने कुरा नै हो हाम्रो बुझाइ अब गोपाल किरातीलाई त तपाईँहरूले कारवाही गरेर चाहिँ हटाइसक्नु भएको छ अहिलेको अवस्थामा होइन उहाँ अब पूर्ण रूपमा अदालतमा फैसला हुँदाहुँदै चाहिँ गोपाल यो अहिले अदालतको फैसलाले गर्दाखेरि गोपाल किरातीको नाम चाहिँ अहिले आएको छ गोपाल किरातीको पार्टी हो माओवादी केन्द्र भनिएको छ अब भोलिको दिनमा प्रचण्ड जिउ पनि यतैपट्टि माओवादी केन्द्रमा नै फर्किने अब अवस्था आइसकेको छ वा फर्किसकेको अवस्था छ अब एमाले र माओवादीको जुन फ्लेक्स बोर्डहरू नै अहिले परिवर्तन गरिसकेको छ अब प्रचण्डलाई पनि तपाईँहरूले यसरी जुन गोपाल किरातीलाई जसरी कारवाही गर्ने अवस्था हुन्छ कि वा मिलेर जाने होइन अब यस्तो हुन्छ माओवादी उहाँहरू रहनको लागि एउटा निश्चित एउटा मूल्य मान्यताहरू उहाँले पालना गर्नुपर्छ आचार संहिता पालना गर्नुपर्छ उहाँहरूले माओवादी हुनको लागि माओवादीको मूल्य मान्यता अस्तित्व उहाँले स्वीकार्नुपर्छ माओवादी कार्यदिशा मान्नुपर्छ माओवादीको लक्ष्य उद्देश्य के हो कुरा उहाँहरूले चाहिँ व्यवहारिक रूपमा पुष्टि गर्नुपर्छ होइन भने उहाँहरू चाहिँ माओवादी भइरहन सक्दैन भोलिका नयाँ पुस्तालाई राजनीतिप्रति आकर्षण कसरी गर्ने केपी ओली र प्रचण्ड यहीँनिर ठुलो बेमान गर्नुभयो कि अबका कम्युनिस्ट नेताहरूलाई भावी कम्युनिस्ट नेताहरूलाई कार्यकर्ताहरूलाई उहाँहरूले चाहिँ फुल्न फल्न दिनु भएन र उहाँहरू आफ्नो इन्ट्रेस्ट अनुसार आफ्नो स्वार्थ मिल्यो भनेपछि एकता गर्ने आफ्नो स्वार्थ मिलेन भने पार्टीलाई विभाजन गर्ने अवस्थामा उहाँहरूको जो प्रकारको गर्नुभयो यसले के गर्छ नेपाली समाजलाई प्रतिगामी क्षेत्रतिर उहाँले लिनुभयो त्यसैले हामी के भन्छौँ भन्नुहुन्छ भने एकता र विभाजन प्राविधिक कुरा हो मुख्य कुरा के हो भने राजनीतिक भविष्य नेपाली समाजलाई कसरी डोर्याउने भन्ने कुरा मुख्य कुरा हो नेपाली समाजलाई डोर्याउने भन्ने कुरा भनिरहँदा नयाँ पुस्ताले राजनीतिप्रति आकर्षण गर्ने कुरा हो अहिले नयाँ पुस्ताहरू राजनीतिप्रति आकर्षण छैन विकर्षणमा छ किनभने किन यो कारण के हो भन्नुहुन्छ भने तपाईँको पुराना पुस्ताले राजनीतिमा आफू बाहेक अरू कसैले पनि सक्षम नदेख्ने एउटा तरिका अर्को कुरा के हो भन्नुहुन्छ नयाँ पुस्ता र पुरानो पुस्ता बिचको राजनीतिक हिसाबले समायोजनको समस्या त्यस कारणले गर्दाखेरि राम्रा खालका मान्छे राजनीतिमा आउँदैनन् कमै आउँछन् आइहाल्यो भने पनि छिटो बिग्रिहाल्छन् कतिपय सन्दर्भमा थोरै मात्र 5-10% रहन्छन् युवाहरू पुरा बुढा भनौँ न एउटा प्रकार एजेड पनि भनौँ त्यस कारण अधिकांश मान्छेहरू के भइरहेछन् भन्नुहुन्छ भने राजनीतिप्रति अत्यन्तै चाहिँ भ्रमित हुने स्थिति बनिरहेछ राजनीतिमा आउनु भनेको गलत हो
राजनीति गर्नु भनेको गलत हो. राजनीतिमा भनेको चाहिँ भविष्य छैन. राजनीति भनेको त यो देश सञ्चालन गर्ने, समाज सञ्चालन गर्ने हो. 3 करोड जनतालाई नेतृत्व गर्ने हो. 3 करोडलाई नेतृत्व, 3 करोड जनतालाई नेतृत्व गर्ने राजनीति नेता हिजोको चाहिँ 18 औं शताब्दीका चिन्तनका, सामन्ती चिन्तनका छन्. समाज कस्तो छ भने 21 औं शताब्दी छ कि 21 औं शताब्दीको यो समाजलाई ह्यान्डलिङ गर्ने क्षमता भनेको तपाईँको के हुनुपर्छ भन्नुहुन्छ. त्यस्तै चेतना हुनुपर्छ, चाहे बुढा हो, चाहे युवा हो, चाहे प्रौढ. हामी चाहिँ केवल युवा मात्र भन्दैनौँ, तिनवटा मिल्नुपर्छ. प्रौढ, युवा, बुढ्द, तिनवटै मिल्नुपर्छ र अगाडि बढ्नुपर्छ. अब आयो बहस कतातिर हो भन्नुहुन्छ भने, नेपाली समाजलाई कस्तो प्रकारको राजनीतिले नेतृत्व गर्ने, कस्तो प्रकारको राजनीति प्रणाली विकास गर्ने, युवा पुस्ताहरूलाई, नयाँ पुस्ताहरूलाई कसरी राजनीतिमा समावेश गराउने र उहाँहरूलाई यो देशको जिम्मा लिने. किनभने 20-25 वर्षपछि यो केपी ओली प्रचण्ड सधैँभरि रहिरहनुहुन्न उहाँहरू, होइन. त्यसो भएको 20-25 वर्षपछिको राजनीतिक लाइन कस्तो बनाउने भन्ने कुराको बहस हामीले गर्नुपर्छ. त्यसैले हामी एउटा राजनीति पार्टी भनेको कारखाना हो, राजनीति नेतृत्व विकास गराउने कारखाना हो. आज थुप्रै युवाहरू, थुप्रै युवतीहरू जसले देशलाई परिवर्तन गर्न चाहन्छ त तिनीहरूले ठाउँ पाएका छैनन्, तिनीहरूले स्थान दिइदिन. त्यस्ताहरूलाई हामीले अब ठाउँ दिनु, जबरजस्ती ठाउँ दिनुपर्छ. नत्र भने यो यो समाज भनेको ओह्रालोतिर लाग्छ. ठाउँ दिने भन्नुहुन्छ, आफ्नै अध्यक्षलाई कारवाही गर्नुहुन्छ तपाईँ, फेरि प्रचण्ड पनि यता आउँदै हुनुहुन्छ, उहाँलाई पनि कारवाही गर्नु होला. अब यस्तो हो, अब यस्तो हो, भन्नु खोजेको कुरा के हो भने, पार्टीमा त गलत गर्नेलाई त कारवाही गर्नै पर्छ, राम्रो गर्नेलाई त पुरस्कार दिनैपर्छ, सम्मान गर्नै पर्छ. कुरा के हो भने, कुनै पनि पार्टीको आफ्नो नीति मूल्य मान्यता हुन्छ, क्लबको पनि मूल्य मान्यता हुन्छ, एनजिओको मूल्य मान्यता हुन्छ, विधान हुन्छ, कुनै पनि पार्टीको पनि विधान हुन्छ. पार्टीको विधान नीति पद्धतिभन्दा बाहिर गएर मन लागि जे मन लागि गर्न पायो भने, त्यसको गर्दै गयो भने त्यो सदस्यता, सदस्य खारेज हुन्छ, त्यो मान्छेलाई कारवाही गरिन्छ. त्यो माओवादीमा हुने कुरा पनि त्यही हो. जहाँसम्म सवाल के हो भन्नुहुन्छ, हामीले भन्नु खोजेको कारवाही गर्नुमा अन्यथा होइन, गल्ती गर्नेले त कारवाही गर्नु पऱ्यो नि. गल्ती गरेको खण्डमा प्रचण्डलाई नि कारवाही गर्नु पऱ्यो नि, कारवाही गर्नु पऱ्यो. नत्र भने त कहाँको चाहिँ तपाईँको माओवादी सिद्धान्त मूल्य मान्यता बच्छ भने, प्रचण्ड भनेको उहाँले पनि हिजो राम्रो हुँदासम्म पो राम्रो भन्ने हो. उहाँले गलत भयो भने उहाँलाई पूजा गरिहाल्नुपर्छ भन्ने होइन नि त. तर सवाल कहाँ हो भने, उहाँका राम्रा पक्षहरूलाई हामी संरक्षण गरौँ, सम्वर्धन गरौँ. त्यो त प्रष्टै हो, त्यो त प्रष्टै हो. उहाँले माओवादी मूल्य मान्यता अस्ति सबै खेर फालेर उहाँले के गर्नुभयो भन्नुहुन्छ भने, अब माओवादी यो देशमा आवश्यक छैन, माओवादी चाहिँदैन, अब माओवादीहरूको काम छैन, अब हामी एमालेसँग मिलेर जानुपर्छ, अब हाम्रो भविष्य यतै हो भनेर सोच्नुभयो. त आज एमाले एमालेतिर, माओवादी माओवादीतिर लागिरहँदा उहाँले आफ्नो पुरानो घर सम्झेर बसिरहनु भयो होला. अब उहाँको राजनीतिक यात्रा कस्तो हुन्छ, अझै पनि विश्वास मान्न लायकको बनिया छैन. केही समय हेर्नुपर्छ उहाँको राजनीतिक लाइन अझ कस्तो अगाडि बढ्छ, त्यसको आधारबाट हामी मूल्याङ्कन गर्छौँ. दर्शकबिन, अहिले सजिलै तरिकाले सरकार ले नेतृत्व लिन सक्ने अवस्था छैन. नेतृत्व पङ्क्तिमा जानका लागि कि त एमालेबाट चाहिँ, एमालेमा सांसद सङ्ख्या बढी भएको कारण एमालेमा एउटा दल मिलेको खण्डमा पनि सरकार बन्न सक्ने अवस्था रहेको छ भने, कि भने यता काङ्ग्रेस, माओवादी र जसपा मिल्नुपर्ने अवस्था रहेको छ. तर यता एमालेमा भने ती 3 दलमध्ये एकै दल पनि मिलेको खण्डमा सरकार स्वतन्त्र रूपमा चल्न सक्ने अवस्था रहेको छ, वा सरकार बन्न सक्ने अवस्था रहेको छ. यस सन्दर्भमा अब केपी ओलीले के गर्लान् त भन्ने प्रश्नहरू पनि उब्जिरहेका छन्. मध्यावधि फेरि सांसद विघटन गरेर मध्यावधि चुनाव फेरि गर्छन् कि भन्ने कुराहरू पनि आइरहेका छन्. त्यसै गरी चाहिँ अब नेपालमा अब सैनिक शासन लागू गर्ने हो कि भन्ने कुराहरू पनि आइरहेका छन्. यो सन्दर्भमा हामीले धेरै वकिलहरूसँग कुराकानी गर्ने सन्दर्भमा आज हामीले एकजना वरिष्ठ वकिल डाक्टर सुरेन्द्र भण्डारीसँग अबको नेपाली राजनीति कसरी अगाडि बढ्ला त भन्ने विषयमा उहाँको विचार लिएका छौँ. आउनुहोस्, उहाँ के भन्नुहुन्छ यो विषयमा. उहाँ हिजोको दिनमा प्रधानमन्त्रीको पक्षबाट संसद विघटन हुनुपर्छ भनेर पनि बहस गर्नुभएको वकिल पनि हुनुहुन्छ. अब 2-3 वटा अवस्था देखा पऱ्यो. एउटा चाहिँ संसद विघटनको मुद्दामा संसद पुनर्स्थापित भएपछि नेपाली राजनीतिले स्थायित्व लिएला भन्ने जुन अनुमान थियो त्यो चाहिँ गलत देखियो. त्यसले झन् नेपाली राजनीति चाहिँ अस्थिर बन्यो. सरकार पनि अस्थिर, संसद पनि अस्थिर, राजनीतिक दलहरू पनि अस्थिर. त्यसैले त्यो विघटनै भएर निर्वाचनमा गएको भएदेखि सबैको आआफ्नो कित्तामा जान्थे, निर्वाचन भएर आउँथे, जसले बहुमत हुन्थ्यो उसले सरकार बनाउँथे, स्थायित्वतिर जान्थ्यो. त्यसैले यो विघटनसँग सम्बन्धित मुद्दाको परिणामले पनि राजनीतिक अस्थिरता उत्पन्न भयो भन्ने मलाई लाग्छ.
त्यसले अर्को एउटा संकट के सृजना गरेको थियो भने नेकपा भित्रको विवादमा कानून त दुईटा दल मिलिसके पछाडि पाँच वर्षसम्म दल विभाजन हुन पाउँदैन थियो, छुट्टिन पाउँदैन थिए। त्यसैले माओवादी र एमाले छुट्टिन सक्ने अवस्था थिएन, व्यावहारिक रूपमा पार्टी फुले पनि फुटे पनि कानुनी रूपमा फुट्न सक्ने अवस्था थिएन। तर सर्वोच्चको फागुन 23 गतेको निर्णयले सजिलो बनाइदियो, नेकपा आफ्नो बाटो लाग्ने भयो, माओवादी केन्द्र आफ्नो बाटो लाग्ने भयो। अब यसरी बाटो लागे पनि समस्या चाहिँ फेरि धेरै हदसम्म समाधान हुन सकेन, किनभने समस्याको जड चाहिँ राजनीतिक अस्थिरता अर्थात् म नै सरकारमा हुनुपर्छ, म नै प्रधानमन्त्री बन्नुपर्छ, म नै पार्टीको अध्यक्ष बन्नुपर्छ भन्ने जुन राजनीतिक चिन्तन छ त्यो चिन्तनले नै यो सिङ्गो समस्या सिर्जना गरेको छ। अब संसद पुनर्स्थापना भयो, एमाले पनि भयो, माओवादी केन्द्र पनि भयो, संसदमा अब चारवटा मुख्य दलहरू भए। एमाले 120 सिट, नेपाली काङ्ग्रेस दोस्रो ठुलो दल मलाई लाग्छ 61 सिट, त्यस पछाडि माओवादी केन्द्र 53 सिट, जसपा 32 सिट। यो अहिलेको अवस्था छ। यो अवस्थामा माओवादी केन्द्रले एमालेलाई समर्थन दिएको कारणले ओलीजी अहिले सरकारमा हुनुहुन्छ। माओवादी केन्द्रले या प्रचण्डज्यूहरूले आफ्नो समर्थन फिर्ता लिन साथ ओलीजीको सरकार अल्पमतमा पर्छ। अब सरकार अल्पमतमा पर्न साथ ओलीजीले या त विश्वासको मत लिनु पर्यो या त ओलीजीको सट्टा अर्को सरकार दिनु पर्यो। अब ओलीजीको सट्टामा अर्को सरकार दिन सकेन भने ओलीजीले फेरि संसद विघटन गर्नुहुन्छ। संसद पुनर्स्थापना त्यत्रो लडाइँ लडेर गरेका छ, अब प्रचण्डजीलाई सङ्कट के भयो भने ओलीजीलाई समर्थन नगरौँ संसद विघटन हुन्छ, समर्थन गरौँ ओलीजीलाई हटाउन यत्रो लडाइँ लडियो अब ओलीजीलाई नै समर्थन गरिरहनु पर्ने भयो, उहाँको सङ्कट यस्तो छ। अब माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र जसपा मिलेर सरकार बन्न सक्ने अवस्था छ किनकि उहाँहरूसँग 144 देखिन्छ। तर माओवादी केन्द्रका झन्डै 7-8 चाहिँ हामी ओलीलाई नै समर्थन गर्छौँ भनिसक्नुभयो। ओलीलाई समर्थन गर्न साथ 144 7 मात्रै समर्थन गरे पनि त्यो सङ्ख्या घटेर 137 आउँछ। सभामुखले त निर्णायक मत दिने हो, त्यहाँ सभामुखको मतको पनि अस्तित्व भएन। 138 नपुगेपछि अविश्वासको प्रस्ताव पनि पास हुन सक्दैन, सरकार पनि बन्दैन। यसको अर्थदेखि ओलीजी अल्पमतमा परे पनि ओलीजी नै प्रधानमन्त्री बन्ने अवस्था आउँछ। अब ओलीजी नै प्रधानमन्त्री बन्ने, अविश्वासको प्रस्ताव पनि पारित नहुने, विश्वासको मत पनि लिन नसक्ने भनेपछि संसद विघटन गर्नुपर्छ। त्यसैले अहिले माओवादी केन्द्रका 7-8 हामी ओलीजीलाई साथ दिन्छौँ, हाम्रो संसद सदस्यता गए पनि जाओस् भन्नुभएको छ, गृहमन्त्री लगायत त्यसले घाटा माओवादी केन्द्रलाई भयो। तर ओलीजीमा जुन माधव नेपालजीहरू हुनुहुन्छ, माधव नेपालजीहरूको 40% पुग्दैन, 40% नपुगेपछि उहाँहरू पार्टी फुटाउन पाउनुहुन्न। अब प्रचण्डजीलाई समर्थन गरौँ न भन्दाखेरि त्यो दल त्याग गरेको मानिन्छ र राजनीतिक दलसँग सम्बन्धित ऐन अन्तर्गत उहाँहरूको संसद सदस्यता नै जान्छ भनेपछि प्रचण्डजीलाई उहाँहरूले समर्थन गर्न पनि सक्नुहुन्न। अब ओलीजी अल्पमतमा भए पनि ओलीजीको विरुद्धमा सरकार बन्ने अवस्था छैन, एउटा अवस्था यस्तो छ। दोस्रो अवस्था, ओलीजीलाई दिएको समर्थन फिर्ता लिन सक्ने अवस्थामा प्रचण्डजी हुनुहुन्न दोस्रो अवस्था। तेस्रो अवस्था के त, अब काङ्ग्रेसले सरकार बनाउला त भन्दाखेरि काङ्ग्रेस आफूले सरकार बनाउन पाए समर्थन गर्ने, आफूले सरकार बनाउन नपाए नगर्ने। मान्छे काङ्ग्रेसले ओलीजीलाई पनि समर्थन नगर्ने, प्रचण्डलाई पनि नगर्ने, किनभने काङ्ग्रेस त इलेक्सनमा जान तयार भयो। अहिले इलेक्सनमा गयो भने दुईवटा कम्युनिस्टहरू फुटेका छन्, हामी बहुमत ल्याउँछौँ कि भन्ने उहाँहरूलाई अपेक्षा छ। बहुमत हुनु पऱ्यो नि, चाहनाले त भने देवबजेलाई 7 नै 17 प्रधानमन्त्री हुने चाहना होला, तर संसदमा बहुमत हुनु पऱ्यो नि, उहाँहरूको बहुमत पुग्दैन, उहाँलाई माओवादीले जसपा सबैले साथ दिएर पनि पुग्दैन, अनि कसरी हुने? चाहेर मात्रै त हुँदैन, नत्र देवबाजी अहिलेसम्म कति खेल खेलिसक्नुहुन्थ्यो, म त नामी खेलाडी हो नि त। त्यही कारणले तटस्थ हुनुहुन्छ, त्यही भएर उहाँ चुनावमा जान खुट्टा उचाल्नु भएको छ, नत्र देवबाजी थामिसक्नुहुन्थ्यो र अहिलेसम्म।
हुन्छ हस् त दर्शकबिन आजको कार्यक्रम के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म दीपक गुरुङ पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु हेर्दै गर्नुहोला मेगा टेलिभिजन।